नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम जनचासोका साथ उपस्थित छु म महेश कुरागाई। दर्शकबिन कार्यक्रम जनचासो न्युज पार्क मिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम हरेक महिनाको पहिलो र तेस्रो सोमबार नेपाल टेलिभिजन इटरीबाट बेलुका 7:25 बजेदेखि हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा जनतासँग प्रत्यक्ष सरकार राख्ने विविध विषयहरूलाई हाम्रो कार्यक्रमको विषयवस्तु बनाएर प्रसारण गर्ने गर्छौँ। दर्शकबिन आज हामीले हाम्रो कार्यक्रमको विषयवस्तुको रूपमा सप्तकोशी नदीको कटानको विषयलाई कार्यक्रमको विषयवस्तु बनाएका छौँ। दर्शकबिन लामो समयदेखि सप्तकोशी नदी आसपास बस्ने जनताहरू सप्तकोशीको कटानको मारमा पर्दै आइरहेका छन्। यसको उचित व्यवस्थापन गर्न नसक्दा स्थानीयहरू जब बर्खायाम सुरु हुन्छ तब त्राही मामको जीवन जिउन बाध्य छन्। कोशीले कतिखेर आफ्नो धार परिवर्तन गर्दै आफ्ना घर जग्गा बगाउने हो र कोशी नदीसँगै आफू पनि बगिने हो कि भन्ने चिन्ताका साथ त्यहाँका स्थानीयहरू पस्ने गर्छन्। हेर्नुहोस् यो रिपोर्ट। कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो। यसका सहायक नदीहरूमा अरुण, तमुर, सुनकोशी, भोटेकोशी, लिखु, तामाकोशी र इन्द्रावती पर्दछन्। 7वटा मुख्य सहायक नदी मिलेर बनेको हुनाले यसलाई सप्तकोशी पनि भनिन्छ। हिमालयबाट उत्पत्ति भएका यी सहायक नदीहरू महाभारत पर्वत श्रेणीको तल्लो भागमा सम्मिश्रित भई सप्तकोशीको रूपमा सुनसरी जिल्लाको चतरा गल्सीबाट तराईको समतल क्षेत्रमा प्रवेश गर्दछ। नेपालको लौकही र हनुमान नगर गाविसको बीचमा बनेको कोशी बाँध पार गरेर यो नदी भारत प्रवेश गर्दछ र भारतको बिहार राज्यको कर्सेला घाटमा गंगा नदीमा मिल्दछ। सप्तकोशी नदी चीनको हाङ्गो नदीपछि तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठुलो नदी हो। आफ्नो भौगोलिक स्वरूपमा यो नदीले पछिल्ला वर्षहरूमा क्षेत्र विस्तार गरिरहेको छ। हिमालयका अग्ला पहाडहरूबाट विभिन्न प्रकारले बालुवा, कंकड पत्थर आदि बगाएर लैजाने भएकाले नदीको क्षेत्र फैलदै गइरहेको छ। दीर्घकालीन समाधान नखोजिँदा वर्षायाम सुरु हुँदा डुबान तथा बाढीको पीडले कोशी किनारका मानिसहरूलाई सताउने गर्छ। सप्तकोशी आसपास बसोबास गर्ने स्थानीयहरू वर्षायाममा आउने बाढीको कारण त्राहिम जीवन बिताउन बाध्य छन्। सप्तकोशी नदीले वर्षेनी धार परिवर्तन गर्दा धेरै क्षति गर्ने गरेको छ। वर्षायाम लाग्न साथ त्रासदीको जीवन बेहोर्दै आएका यहाँका स्थानीयहरूले धनजनको क्षति स्वीकार्न विवश छन्। हरेक वर्ष सप्तकोशीमा आएको बाढीले धेरैको सुख खुसी छिनेर जान्छ। बर्खामासमा आएको भेलसँगै सबैको मन भरिएर आउँछ। हुन पनि हुकुमबासीबाट सुकुम्बासी बनाउने नदीलाई सम्झेर कसको पो मन खुसी होला र। 2039 सालमा आएको बाढीले आफ्नो घरबार नै लगेर गएको तथा राज्यबाट कुनै क्षतिपूर्ति नपाएको भन्दै छातीभरि पीडा साचेर आए आर्जेको सम्पत्ति क्षणभरमै बगाएर लगेको त्यो कहाली लाग्दो पल अहिले पनि झलझली सम्झन्छन् स्थानीयहरू। न त सरकारले उनीहरूलाई अहिलेसम्म सम्बोधन गर्न सकेका छन् न त कुनै क्षतिपूर्ति नै दिएको छ। सप्तकोशीलाई नजिकबाट नियालेका स्थानीयहरू यतिखेर नदीले धार परिवर्तन गरी आफ्नो नम्बरी जग्गाबाट नदी बहेको देख्दा दुःख व्यक्त गर्छन्। सरकारले क्षतिपूर्ति देला भन्ने आशामै कतिको जीवन बितिसक्यो भने कतिको पर्खदैमा समय बितिरहेको छ। कोशी ब्यारेज निर्माण गरेर कोशी क्षेत्र लगभग भारतले आफ्नो अधीनमा राख्दा यहाँका स्थानीयहरू कोशी कटानको पीडाबाट गुज्रन विवश छन्। नेपाल सरकार तथा भारत सरकार बीच भएको कोशी सम्झौता अनुसार भारतीय पक्षले काम नगरिदिँदा नेपालीहरूले समस्या भोग्न बाध्य छन्। भारतीय पक्षले कोशी सम्झौता आफ्नो अनुकूल गरिरहँदा नेपाल सरकारले आवाज उठाउन नसकेकोमा एकातिर स्थानीयहरू आक्रोश पोख्छन् भने अर्कोतर्फ कोशीको बढ्दो प्रभावलाई नियन्त्रण गर्न भारतले खेलिरहेको भूमिकाको स्थानीयहरू प्रशंसा पनि गर्छन्। हामीहरूलाई कोशीको डर भन्नुहुन्छ भनेदेखि बर्खा चाहिँ अलिक डरै जस्तो हुन्छ। हिउँद लागिसकेपछि चाहिँ त्यो कोशीको बलौटो सबै उडेर यहाँ हेर्न पनि सकिँदैन। कहिलेकाहीँ सधैँभरि त त्यस्तो हुँदैन। अहिलेसम्म मैले जाने अनुसार त त्यति कोशीले हामीलाई त नोक्सान गरेको छैन। तर यसपालि चाहिँ सप्तकोशी गाउँपालिका कहाँ हो यता तलतिर
त्यहाँ एक दुईवटा घर बगायो र धेरै डुबान भयो अरे। मलाई चाहिँ कति पनि डर लाग्दैन र यो एरिया विश्वले हेरिरहेको छ, किनभने माथि सेटेलाइट छ। त्यो सेटेलाइटको आधारबाट सबै अफिसमा कम्प्युटरमा हेरिहाल्छ। अनि कम्प्युटरमा हेरेपछि यहाँ नोक्सान हुँदैछ, यहाँको इमर्जेन्सी लाग्यो भनेर सबै यहाँ आर्मीहरू, सशस्त्रहरू अथवा सरकारी इकाइहरू भिडिहाल्छ। आइपुगे कतिपय बरु हामीलाई थाहा हुँदैन, उनीहरूलाई थाहा हुन्छ। हामी के छौँ भनेदेखि कोसीलाई सिरान लाएर सोचेका छौँ। अब यो कोसीले फुटाएर कुन दिन लान्छ हाम्रो आँगनमा सिल्भर बोटको नचाउँछ त्यो पनि जान्दैन होइन। तर हामीलाई एउटा विश्वास के छ भने टिप्टी गर्ने गरेका छन्, बिहार सरकारले हेरेको छ यहाँ, अनि दनादनी काम गरेका छन् र आउँदैन भन्ने ढुक्क परेर बसेका छौँ। त हुन्छ नि अब त्यत्रो कोसी आउँदाखेरि अनि अब राति त लान्छ कि भन्ने हुन्छ। त धेरै तपाईँको बानी लाली तपाईँको घर पनि एउटा पनि घर पनि थिएन, सबै बगायो। यहाँ 4 फिट 5 फिट बलुवा अहिले पनि छ, हेर्नु उहाँ छँदैछ निशान। हामीले तपाईँको 1 वर्ष त बाहिरै बस्नुभयो। 1 वर्ष अब सरकारले यो दिन्छ त्यो दिन्छ, केही दिएन। त्यो 50,000 रुपियाँ घर फिर्ती मात्रै दियो। स्थानीय विद्यालयमा अध्यापन गराइरहेका स्थानीय रोहित भट्टराई कोसीले दिनदिनै उब्जन योग्य जमिन कटान गर्दै गइरहँदा ठूलो क्षेत्र मरुभूमि जस्तै बनिरहेको बताउँदै कोसीको कटानलाई नियन्त्रण गर्न सरकारले चाहने हो भने सम्भव रहेको बताउँछन्। पहिला कोसी धेरै टाढा थियो, तर अहिले तपाईँ के छ त भन्दा यसले चाहिँ यो पूर्वी भेगतिर कटान गर्दै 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 आएर धेरै मान्छेको चाहिँ उठीबास लागेको छ र यसले धेरै असर पुर्याएको छ। यो कुरा सर्वविदितै छ। त्यसकारण अब म के देख्छु भने वास्तवमा यसको दीर्घकालीन समाधान त गर्नै पर्छ, तर यसको लागि अब यो स्थानीय स्तरबाट सम्बोधन गर्न सक्ने स्थिति देखिँदैन। यसको लागि अलिकति बजेट पुर्याउनै पर्छ। तपाईँको चाहिँ यो कोसीलाई कुन तरिकाबाट हुन्छ होइन, त्यो यो चाहिँ बढी बालुवा फाल्ने हुनाले यसको बालुवालाई चाहिँ तपाईँले हामीले पूर्व र पश्चिम दुई भागमा चाहिँ यसको चाहिँ बालुवा अब हाम्रो कतिको सामर्थ्य छ होइन, त्यो बालुवा चाहिँ साइड लगाएर बिचमा चाहिँ बिच भागबाट चाहिँ राम्रोसँग धार निकालेर तपाईँको चाहिँ बगाउने। तर त्यो पनि अलिकति सहज त छैन है। तपाईँको चाहिँ एउटा चाहिँ नहरै जस्तो बनाएर कोसीलाई नहरै जस्तो बनाएर कुदाउँदा गाह्रो छ, तर पनि हुँदै नहुने भन्ने कुरा होइन नि त। किनभने मान्छेले चन्द्रमामा पुगे नि त, कल्पनाले नै हो। राइट दाजुभाइले कल्पनाले गरेर नै त प्लेन बनाएको हो। त्यसो हुनाले एउटा त्यो छ। अब हाइड्यामको नि कुराहरू आउँदैछ, त्यो हाइड्यामले कतिको अब असर गर्छ त्यो चाहिँ अलिकति राम्रोसँग छलफल गरेर अब यो प्रत्यक्ष यो भेगलाई असर गर्ने भएको हुनाले अब यो भेगको जनतालाई सत्य तथ्य के हो त, त्यो चाहिँ अब प्राविधिकहरूले विज्ञहरूले चाहिँ प्रश्न पारेर त्यो वास्तवमा हाइड्यामले यसलाई समाधान गर्छ भने त्यो दिशामा नि अग्रसर हुनु पर्यो। सप्तकोशी नदीले विभिन्न समयमा आफ्नो धार परिवर्तन गर्दै मानिसहरूको घर सम्पत्ति नदीसँगै बगाएर लिएर गएको तीतो सम्झना यस क्षेत्रका मानिसहरूसँग छ, चाहे 2039 सालको बाढी होस् या 2064 को। हरेक पटक कोसीले उग्र रूप लिँदा जनधनको क्षति गराएको छ। सप्तकोशी नदी यतिखेर नदी क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूको लागि ठूलो समस्या बनेर बसेको छ। बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिलाई कसैले रोक्न त सकिँदैन, तर यसले पार्ने विनाशलाई भने केही हदसम्म न्यूनीकरण गर्न भने अवश्य सकिन्छ। त्यसैले सम्बन्धित निकायले दीर्घकालीन समाधानका उपायहरू खोजेर यसको समस्या समाधान गर्नतिर अग्रसरता देखाउने हो भने सुनसरी, उदयपुर, सप्तरी, धनकुटा, भोजपुर, खोटाङ लगायतका जिल्लाका कोशी क्षेत्रका स्थानीयहरूले राहतको महसुस गर्ने थिए। दर्शकबिन, यो रिपोर्टसँगै अब कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। न मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार बन्न सिप नै चाहिन्छ। नेपाल सरकार तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त पूर्वाञ्चलकै पुरानो र स्तरीय तालिम केन्द्र अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिच्युट प्राली इटरीमा निम्न विषयका तालिम लिई बेरोजगारबाट व्यावसायिक बन्नुहोस्।
यहाँ टिओटी तालिम प्राप्त प्रशिक्षकबाट तालिम दिनुका साथै तालिम पश्चात नेपाल सरकार तथा सिटिभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र समेत प्रदान गरिन्छ। साथै यहाँ खाना बस्न होस्टलको सुविधा सहित विषय अनुसारको पुस्तक पनि पाइन्छ। सम्पर्क अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिट्युट प्राली, पूर्व रोड इटरी सुनसरी, नगरपालिका भवन अगाडि। सम्पर्क नम्बर 98 420 35 081, 98 020 35 081, 025 585 479। व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम जनचासो। आज हामीले कार्यक्रम जनचासोमा कोशी नदीले कटान गरेर निम्ताएको समस्या र यसको दीर्घकालीन समाधान के हुन सक्छ भन्ने विषयलाई आजको कार्यक्रमको विषयवस्तु बनाएका छौँ। दर्शकवृन्द, कोशी नदी आफैमा एउटा समस्या मात्र होइन, यो ठुलो नेपालको लागि सम्भावना पनि हो। नेपालभित्र रहेका नदी नालाबाट जति विद्युत उत्पादन गर्न सकिन्छ त्यसको 50% क्षमता सप्तकोशी नदीसँग छ। यसलाई सकारात्मक रूपबाट यसको उपयोग गर्ने हो भने यसबाट नेपालीहरूको जनजीवनमा काया पलट नै फेर्न सकिन्छ। तथापि पनि कोशी नदीको व्यवस्थापन सही ढङ्गबाट हुन नसक्दा यतिखेर त्यहाँका स्थानीयहरू ठुलो समस्या भोगिरहेका छन्। सुनसरी, उदयपुर, सप्तरी, धनकुटा, भोजपुर लगायतका जिल्लाहरूमा कोशी नदीको कटानको प्रभाव पर्दै आइरहेको छ। नेपाल भारत बीच भएको कोशी सम्झौतासँगै यहाँ विभिन्न विषयहरू उठ्ने गरेका छन्। कोशी सम्झौता नेपालको हित अनुकूल नभएको कतिपयको बुझाइ छ भने कतिपयले अहिलेसम्म नै भारतमा भएका सम्झौताहरूमध्ये, नदी नालाका सम्झौताहरूमध्ये कोशी सम्झौता नै सबैभन्दा ठुलो उपलब्धि रहेको बताउने गरेका छन्। यद्यपि सीमाविद तथा विज्ञहरूको भनाइमा कोशी सम्झौतासँगै नेपालका केही भूमिहरू भारतले कब्जा गरेको समेत बताउने गर्छन्। यसको सत्य तथ्य के छ? कोशी नदीको सम्झौतासँगै यसले कस्ता प्रभावहरू पारेका छन्? हामीले विज्ञहरूसँग बुझ्ने जमर्को गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। विगतमा गरेको क्षति र वर्षेनी गर्ने कटानबाट आजित कोशी क्षेत्रका स्थानीयहरू कोशी नदीलाई समस्याको जड मान्दछन्। तर वास्तवमा कोशी नदी समस्या होइन, यो ठुलो सम्भावना हो। कोशी नदीको उचित व्यवस्थापन हुन नसक्दा बेला बेलामा यसले उग्र रूप धारण गर्ने गर्छ। कोशी नदी नेपालकै सबैभन्दा ठुलो नदी हो। 7वटा नदी मिसिएर बनेको सप्तकोशी नदीलाई कौशिकी नदीको रूपमा पनि चिनिन्छ। यस नदीले पूर्वका प्राय धेरै जिल्लालाई स्पर्श गरेर बगेको छ। नेपालका नदीहरूमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ भनिरहँदा यता सप्तकोशी नदी एक्लैबाट त्यसको 50% विद्युत उत्पादन गर्न सक्ने क्षमता राख्दछ। भारतमा बिहारको दुःख भनेर चिनिन्छ कोशी नदीलाई। वर्षेनी हुने बाढी, डुबान र नदीको धार परिवर्तनका कारण कोशीलाई यो उपनाम दिइएको थियो। 12 वैशाख 2011मा नेपाल र भारत बीच कोशी सम्झौता भएपछि कोशी भारतको कम, नेपालको धेरै दुःखका रूपमा परिणत भएको छ। सम्झौता अनुसार नेपालको 1,80,000 एकड जमिनमा सिँचाइ व्यवस्था हुने र बिजुली पनि पाउने भनिएको थियो। यो सम्झौताले कोशी बाँधको साँचो भारतको हातमा थमायो। कोशी सम्झौतासँगै भारतले नदीको नियन्त्रण आफ्नो हातमा राख्दा नेपालतर्फका विभिन्न ठाउँहरू विभिन्न समयमा बाढीको चपेटामा परेर जनधनको क्षति बिहोर्न बाध्य भएका छन्। भारतले आफ्नो भूमि जोगाउन नेपालतर्फ जति क्षति हुने देखिए पनि वास्ता नगर्ने गरेको जानकारहरूको भनाइ छ। चाहे त्यो 2039 सालको बाढी होस् चाहे 2064 सालको। पछिल्लो समय पनि पूर्वतर्फको कोशीको बहावले भारतीय भूमिमा डुबान र कटान गर्ने अवस्था आएपछि
कोसीलाई पश्चिमतर्फ फर्काउँदा नेपाली बस्ती जोखिममा परेको थियो। कोसी नदीले नेपालतर्फ वर्षेनी धार परिवर्तन गर्दै जनधनको क्षति गर्ने क्रम नरोकिएसँगै यसको दीर्घकालीन समाधान खोजिनुपर्ने आवाज प्रमुखताका साथ उठ्न थालेको छ। साथै कोसी प्रभावित क्षेत्रका बासिन्दाहरूको सुरक्षा र स्थानान्तरणको विषय महत्त्वपूर्ण सवाल बनेको छ। नदीले कतिखेर कहाँ के गर्ने हो भन्ने चिन्ताले वर्षायामका 3 महिना बित्ने गरेको बताउँछन् कोसी गाउँपालिकाका 8 नम्बर वडाका वडा अध्यक्ष बिन्देश्वर यादव। अब तपाईँलाई अहिलेको समस्यामा के छ भने तपाईँलाई आषाढ साउन भादो 3 महिना चाहिँ हामीलाई जोखिममै छौँ। हामी तपाईँलाई यो बाँधको छेउमा घर छ र हाम्रो कोसी गाउँपालिका भन्नु नि, कोसी गाउँपालिका नाम पनि कोसी गाउँपालिका हो र कोसीमा हाम्रो पर्छ पनि। यो कति बेला तपाईँलाई 3 महिना हामीलाई समस्या हुन्छ। यसमा चाहिँ ऊ छैन, खासै तपाईँलाई केही छैन। अब पानीले यो अब 3 महिना कट्यो भने हामी अमरे भए। अब फेरि आषाढ सावन भादो यो बाँधको छेउमा छ, बाँधको निगरानी पनि छ, ठिकै छ। अब तपाईँलाई कतिखेर फुट्छ, अब कतिखेर भूकम्पमै आउँछ भने त्यो कुरो हामीलाई थाहा भएन, त्यो त भन्न पनि सकिँदैन। यसै गरी कोसीकै कारण सदैव जोखिमपूर्ण तथा कष्टकर जीवन व्यतीत गरिरहेका श्रीलङ्का टापुका मानिसहरूलाई सरकारले चाहेर पनि सार्न नसकिएको बताउँछन् बराह क्षेत्र नगरपालिका 6 नम्बर वडाका वडा अध्यक्ष उद्धव पोखरेल। अहिले यो श्रीलङ्का टापु भन्छ, यहाँ अलिकति यो भगालो जस्तो छ, तर अहिले कोसी नै बनेर आयो। त्यसमा चाहिँ तपाईँको अब त्यहाँ मान्छे आउनु नमान्ने त्यस्तो जोखिममा घुँडा पानी भइरहेको छ, त्यस्तो चारैपट्टि पानी मात्रै देखिरहेको छ, तर मान्छे आउनु नमान्ने। मैले त सिडो साहबको अगाडि पनि भन्दै क्या, नआए मर्छन् भने यस्तो गर्दाखेरि सरकार लाग्दाखेरि नआउने भन्दाखेरि अब यतापट्टिको श्रीलङ्का टापुको कुरा यो भयो, आउनु नमानेको मरेर 6-7 जना मान्छे बल्ल बल्ल ल्याइयो भनौँ न, 30-35 जनामा है। त्यसरी अब कोसी पारीको हकमा तपाईँको त्यहाँ पनि के छ भने अब ऐलानी जग्गा छ त्यहाँ। अब यहाँ श्रीलङ्कामा चाहिँ अरूको नम्बरी जग्गा हो, त्यो बाँझो खेत किन राख्ने भनिकन त्यहाँ मान्छेले गएर कमाइ खान जानुभएको, उहाँहरूको यतातिर पनि छ जग्गाहरू भएको, कमाइ खान जानुभएको त्यहाँ यो श्रीलङ्का टापु भन्ने ठाउँमा। त कोसी पारीको 6 नम्बर वार्डमा चाहिँ अब उहाँहरूले पनि अब अहिले तपाईँको 2-4 बिघा 5 बिघा 7 बिघा जग्गा ओढेर बस्नुभएको छ, तर उहाँहरूलाई जाउँ भन्दाखेरि पनि दिने ठाउँ त छैन र पनि उहाँहरू अब त्यो हिँड्न चाहनुहुन्न त्यहाँबाट। कोसी कटानको दीर्घकालीन समाधानका लागि कूटनैतिक तथा प्राविधिक प्रयासहरू भइरहेको नेपाल सरकारका गृहमन्त्री बालकृष्ण खाँड बताउँछन्। दीर्घकालीन रूपमा चाहिँ हामीले के गर्ने, त्यस्तै कोसीसँग सम्बन्धित जुन हाम्रो सम्झौता छ, 2 देशीय सम्झौता, त्यस अन्तर्गत चाहिँ नि अब अर्को मुलुकका लागि हामीले यसको लागि उनीहरूलाई भन्ने, जानकारी गराउने र कूटनैतिक प्रयास पनि गर्ने र प्राविधिक प्रयास पनि हामीले गर्नेछौँ र यो क्षेत्रको जनतालाई कोसीको चाहिँ नि बाढी र कटानबाट कसरी सुरक्षित राख्ने, त्यही नै हाम्रो चाहिँ उद्देश्य हो। कोसी सम्झौता अनुरूप नेपालको सिमानाभित्र सम्पूर्ण संरचना पर्ने गरी सन् 1962मा कोसी ब्यारेजको निर्माण सम्पन्न गरियो। त्यस यता भारतले कोसी ब्यारेजबाट करिब 9,70,000 हेक्टर जमिनमा सिँचाइका लागि पानी पुर्याउँदै आएको छ। कोसी सम्झौता अनुरूप बनेको कोसी ब्यारेजका भौतिक संरचनाहरूको आयु सकिसकेको हुनाले त्यसबाट प्राप्त भइरहेको लाभ गुम्ने र कोसी पुनः बिहारको दुःखका रूपमा परिणत हुने भारतीय चिन्ता छ। यसो हुन नदिनका लागि कोसी उच्च बाँध नै दीर्घकालीन उपाय हो भन्ने भारतले निष्कर्ष निकाल्दै उच्च बाँधको लागि जोड गरिरहेको छ। कोसी उच्च बाँध नेपाल र नेपालीको चाहना र आवश्यकता भन्दा पनि भारतको बाध्यता हो, जसलाई उसले कुनै पनि हालतमा बनाउन चाहेको छ। कोसी नदी आफैमा समस्या नभएको बताउँछन् बृहत्तर बराह क्षेत्र विकास समितिका अध्यक्ष बेसराज घिमिरे। कोसी नदी तथा कोसी सभ्यताको विषयमा गहन अध्ययन गरेका घिमिरे कोसी नदीको कटानको समस्या समाधान गर्न दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने बताउँदै उच्च बाँधबाट नेपालीहरूलाई घाटा नहुने बताउँछन्। कोसी नदी वास्तवमा पर्यटकीय दृष्टिकोणले र यसको जैविक विविधताको दृष्टिकोणले, त्यसपछि गएर नेपालकै सबभन्दा ठुलो नदी भएको कारणले यसले काठमाडौँदेखि पूर्वतिरका सबै जिल्लाहरूलाई सिञ्चित गरेको छ। यसभित्रका विभिन्न दुर्लभ जन्तु जनावरहरूको सुरक्षित वासस्थानको क्षेत्र पनि यही कौशिकी नदी, 7वटा कोसी नदीका किनारहरूमा जैविक विविधता पनि पाइन्छ। अन्त कहीँ नपाइने दुर्लभ जन्तु जनावरहरू पनि कौशिकी नदीको किनारमा पाइन्छ।
त्यसपछि गएर निर्माण सामग्रीहरूका लागि पनि कोशी नदी ज्यादै महत्त्वपूर्ण छ। विज्ञहरूले भन्ने गर्छन् नेपालका नदीनालाहरूमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता छ। त्यसमध्ये आधा जति क्षमता त सप्तकोशी नदीमै छ भनेर विज्ञहरूले भन्ने गर्दछन्। त्यस हिसाबले हेर्ने हो भने कोशी नदी ज्यादै महत्त्वपूर्ण छ। नदीका किनारमा तटमा बस्ने अधिकांश मान्छेहरू वास्तवमा सुकुम्बासी छन्। कयौँ जग्गा जमिन थियो त्यो सबै लगेर बगाएर लगिसकेका छ। अनि हामी त के छ भने कोशी नदी त हाम्रो त अभिशाप हो मात्रै भनेर हामी चिन्दछौँ। त्यस्तो जनमानसमा, नेपाली जनमानसमा सधैँभरि कोशी नदी अभिशाप मात्रै होइन, यो लाभदायक हो, यो महत्त्वपूर्ण नदी हो, यो त फलदायी छ, हाम्रो त एउटा चाहिँ उत्पादनको साधनको रूपमा हामीले प्रयोग गर्न सक्नुपर्छ भन्ने नेपाली जनमानसमा होस् भन्ने भावनाका लागि नेपाल सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ। यदि साँच्चै योजनाबद्ध ड्याम बनाउने हो भने फाइदा बढी हुन्छ, एकदम त्यसमा कुनै दुईमत छैन। तर यहाँ के छ भन्दाखेरि नेपाल प्रजातान्त्रिक संस्कार बसिसकेको मुलुक भइरहेको छैन। यहाँ अलिकति सानो कुराहरूमा विपक्ष बनिहाल्ने अनि कहाँ कसलाई के फाइदा हुन्छ त्यतापट्टि लाग्ने र त्यो काम हुन नदिने त्यो खालको परम्परा पनि छ। लाभ र हानि दुइटैलाई हेरेर गर्ने हो भने वास्तवमा जहाँ डुबानमा पर्ने, कोशीका किनारमा बसोबास गर्ने डुबानमा पर्ने ड्यामभित्र प्रभावित हुने मान्छेहरूलाई राम्रो व्यवस्था गरिदिनुपर्छ। उनीहरूको जीविका हुने गरीको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ, अथवा जसले गर्ने हो त्यो ड्याम बनाउने त्यो आयोजना गर्ने आयोजकले त्यो व्यवस्था गरिदिनुपर्छ। त्यो किनारी भागमा बसोबास गर्ने मान्छेहरूलाई रोजगारको व्यवस्था, खाइ जीविकाको व्यवस्था, उनीहरूले के व्यवसाय गरेका छन् त्यो व्यवस्थाका लागि सरकारले त्यो व्यवस्था गरिदिनुपर्छ। र अर्को कुरा, त्यसबाट त्यो पानीबाट नेपाली जनताले नेपाली भूमिमा सिंचित गर्नुपर्छ। धेरैतर्फ नहरहरू बनाएर, क्यानलहरू बनाएर अनि ड्यामहरू बनाइदिएर दरा ड्यामहरू बनाउने, त्यसपछि गएर त्यहाँ बाटाघाटाको व्यवस्था गरिदिने, नहर निर्माण गरिदिने, नहरबाट सम्पूर्ण जग्गाहरूलाई सिंचित गर्ने व्यवस्था गर्ने। यसरी गरिदियो भने वास्तवमा चाहिँ लाभ बढी, घाटा कम। यता कोशी प्रोजेक्टको विशेष भू आर्जन अधिकृतको रूपमा लामो समय काम गरेका इनरुवा नगरपालिकाका पूर्व नगर प्रमुख एवं सीमा तथा कोशीविद गोपाल कोइराला त्यागी उच्च बाँधबाट नेपालीहरूलाई दीर्घकालीन क्षति हुने बताउँछन्। तपाईँको जल ऊर्जा उपभोक्ता महासङ्घ भन्ने एउटा संस्था गठन भयो त्यतिखेर। त्यसले के भने नदी नियन्त्रण गर्ने काम नगरौँ र हाई ड्याम बनाउने काम नगरौँ। हामीले यसको विरुद्ध धेरै नर्मदा बचाइ आन्दोलनमा पनि गयौँ, टेहरी आन्दोलनको रूपमा पनि हामी इन्डिया पनि गयौँ। त विश्वका धेरै जसो राष्ट्रमा हामी गयौँ। अब श्रीलङ्का भयो, बङ्गलादेश भयो, इन्डियामा भइगयो, तपाईँको थाइल्यान्ड भइगयो, अब हामी चाइनाको यो थाइल्यान्डसँग भिडिएको प्रान्तमा पनि हामी गयौँ र अन्य विदेशमा पनि अमेरिकाकै के अरे तपाईँ हुबर ड्याम सम्बन्धी कुराहरूमा पनि हामी गयौँ। यस सम्बन्धमा सबै ठाउँमा रसा बाहेक सबै ठाउँमा हाई ड्यामको विशेष गरेर विरोध चल्यो। हुबर ड्यामको हाई ड्याम निर्माण गरेको हुबर ड्याम अहिले पनि लस भेगसमा त्यो स्थित छ। अहिले पनि त्यो धमाधम बनिरहेछ, मर्मत भइरहेको छ। त्यसलाई 12 महिना मर्मत गरिरहने काम गरिरहेछ। त्यस कारण उच्च दाम भइसकेपछि त्यसलाई धेरै ठुलो हुन्छ। त्यस विषयमा हामीले हाम्रो एउटा नारा रह्यो, यो जल ऊर्जा उपभोक्ता महासङ्घले एउटा नारा निकाल्यो के भने नदी नियन्त्रण होइन, नदी व्यवस्थापन गरौँ। उनी भारतले कोशी सम्झौतामा सुरुदेखि नै बेइमानी गरेको बताउँदै सम्झौतामा उल्लेख भएको ठाउँमा कोशी ब्यारेज नबनाई अहिलेको ठाउँमा ब्यारेज निर्माण गरेको उनको भनाइ छ। साथै कोशी प्रोजेक्ट सुरु गरेदेखि भारतले नेपालको त्यस क्षेत्रको ठुलो नेपाली भूमि अतिक्रमण गरेर नेपाली सीमा मिचेको पनि बताउँछन्। अहिले जुन कटैया पावर हाउस पनि बनिएको छ, त्यो पावर हाउस पनि त्यही जुन पोखरीको रूपमा अहिले जुन खाल्डो भएको छ त्यही इलाका नयाँ ठुलो नहर लैजाने ठाउँमा त्यो इलेक्ट्रिक प्रोजेक्ट पनि त्यहीँ बनाउने कुरा गरेको छ त्यहाँ र पेटमा रह्यो पुल। त्यसपछि इन्डियाले जालसाज निश्चित गर्यो। निश्चित गरिसकेपछि एउटा कुरा बिचमा म थप्न चाहन्छु, वीरपुर भनेको पनि नेपाली भूभाग हो। वीर शमशेरले खोलेको मजा भएकोले वीरपुर भएको हो। र अनि लालपुर भन्ने छ त्यहाँ, लालला बाबु साहबले पाएको मौजा लालपुर हो। र भीमनगर भीम शमशेरले खोजेको भीमनगर हो। त्यो रामकृष्ण पन्तले त्यो सीमाङ्कन गरिसक्यो भने चेकपोस्टमा यता बढेको छ होइन। अनि त्यो 0 पोइन्ट त्यो भएको ठाउँमा उनीहरूले यहाँ आएर भान्टामा चाहिँ 0 पोइन्टको दाबी गरिरहेका छन्। त्यो एउटा पुरा एउटा नक्सा त्यहाँ बसोबास कोलोनी 80को बाढीले बगाएपछि त्यो सबै इन्डियाको भनेर उनीहरूले गरिरहेका छन्। जबकि मैले चाहिँ कोशी योजना प्रारम्भ गर्दा इन्डियाले प्रस्तुत गरेको नक्सा र नेपालले प्रस्तुत गरेको नक्सा भिडाएर हेरौँ,
सीमा कहाँ थियो स्पष्ट हुन्छ। सदैव बर्खा लागेसँगै समस्या बनेर आउने कोशी नदीको कटान पछिल्ला समय सुनसरीतर्फ कम हुन थालेको बताउँछन् सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेल। हाम्रो जिल्लामा कोशीको बाढीको समस्या छैन, किनभने त्यसको बहाव जुन छ त्यो सप्तरी उदयपुरतिर ढल्केको अवस्था छ। सुनसरीपट्टिको संरचना अलिक थाई जस्तो देखिन थालेको छ अहिले, किनभने नोजलहरू पनि प्रशस्तै बनाइदिएको र त्यो त्रिकोली पनि त्यसको कटान हुने ठाउँमा त्रिकोली भरेको कारणले सुनसरीलाई त्यति यसले प्रभाव पार्ला जस्तो देखिँदैन। त्यसै गरी उदयपुर र सप्तरीतिर पनि त्यही अनुसारको संरचना भारत सरकारले बनाइदियो भने यो समस्या समाधान हुन्छ। जस्तै हाम्रोपट्टिको लागि त हामीले त्यही यहाँलाई मैले पहिले भने अलिकति पनि त्यो लेभल बढ्ने बित्तिकै हामीले त्यो सूचना पाउने र तत्काल हामी सक्रिय हुनको लागि त्यहाँ भर्खरै यही वर्षदेखि हामीले त्यो सूचक यन्त्र राखेको छौँ। कोशी सम्झौताका कारण कोशी नदीमा चाहेर पनि केही स्थायी प्रकृतिको संरचना निर्माण गर्न नसकिने भएकाले कटान कम गर्न अस्थायी प्रयासहरू गरिएको उनी बताउँछन्। साथै क्षति न्यूनीकरण गर्न विभिन्न प्रयासहरू भइरहेको उनको भनाइ छ। त्यसमा चाहिँ यस्तो छ, यो कस्तो छ भने हाम्रो 1950 को सन्धि अनुसार त्यो क्षेत्रमा हामीले थाई पूर्वाधार बनाउन सक्ने अवस्था हुँदैन रहेछ र हिजो मात्रै हामी पनि स्थलगत रूपमा जाँदाखेरि उहाँ बारा क्षेत्रको मेयर साहबलाई पनि लिएर गएको थियौँ हामीले र उताको बेलका नगरपालिकाको मेयर साहब पनि आउनुभएको थियो र हामीले अस्थायी रोकथाम गर्नलाई त्यो बाँस गाडेर त्यो टाटी जस्तो बनाएर त्यहाँ बोरा हाल्नेसम्मको काम हाम्रो तर्फबाट गर्न मिल्ने रहेछ र यो त्रिकोण खालको त्यो त्रिकोली भन्दो रहेछ। त्यो चाहिँ इन्डियाले हामीले चाहिँ त्यहाँ थाई संरचना चाहिँ गर्नु पर्यो बनाउनु पर्यो भनेदेखि त्यो चाहिँ इन्डिया सरकारले मात्रै गरिदिन पाउने रहेछ। त्यही भएर हामीले उहाँहरूलाई पटक पटक अनुरोध गरिरहेको अवस्था छ र हिजो मात्रै पनि हाम्रो उहाँसँग कुरा भइरहेछ र उहाँहरूले के भन्नुभयो भने अहिले यो 2 महिना उहाँहरूको नहुने रहेछ, त्यो थाई संरचनाको लागि चाहिँ समय तोक्नु भएको रहेछ, यो अक्टोबरदेखि मात्रै हुन्छ काम भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारणले अहिले हामीले गर्न सक्ने भनेको स्थानीय नगरपालिकाको सहायतामा हामीले त्यो अस्थायी कटान रोक्नलाई चाहिँ प्रयास गरिरहेको छौँ। जब जब बर्खायाम सुरु हुन्छ र नदीमा बाढी आउन सुरु गर्छ तब नेपाल र भारतका तटीय क्षेत्रमा बस्ने जनता तहमा एक अर्कामाथि दोषारोपणको प्रक्रिया सुरु हुन्छ। नेपालमा संरचना निर्माण भए पनि नेपाल कोशी तथा गण्डक सम्झौताका कारण निरीह छ, त्यसको नियन्त्रण पूर्ण रूपमा भारतसँग छ। तथापि पनि अति रञ्जित रूपमा भारतका कतिपय मानिसहरू नेपाललाई आरोप लगाउँछन्। भारतले आफ्नो भूभाग तथा आफ्ना नागरिक जोगाउन आफू अनुकूल कोशी सम्झौता गराउँदा नेपालका सुनसरी, सप्तरी, उदयपुर लगायतका जिल्लाका नदी आसपासका मानिसहरू जनधनको शास्ति बिहोरेर दिनरात त्रासदीपूर्ण जीवन बिताउन विवश छन्। सरकारले बर्खायाममा बाढी पसेपछि आएर अनुगमन गरेर जाने औपचारिकता मात्र पूरा गर्नुभन्दा यसको दीर्घकालीन समाधानका उपाय खोज्न जरुरी छ। हस्त आजको कार्यक्रम यति नै बिट मार्ने अनुमति चाहन्छु। यतिखेरसम्म हाम्रो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रियाको पर्खाइमा हुनेछौँ। अर्को महीनाको पहिलो सोमबार फरक विषयवस्तुका साथ उपस्थित हुने वार्तासहित सम्पूर्ण सहकर्मी सहित म पनि बिदा चाहन्छु। नमस्कार।